everybody, this is Vlog with AC. ओबर पानी पर्दैछ यार है आज घुम्न जाम भने पानी परेरै बिजोक छ भने पर्दैछ है पानी त. Good morning from Lidcombe. So hello everybody, this is Vlog with AC. And आज त खासमा Saturday हो अनि Saturday चाहिँ मेरो ठ्याक्कै आज काम पनि छैन अनि यता साथीहरुको पनि अफ थियो अनि त्यसपछि घुम्न जाने प्लान थियो सिक्लिफ ब्रिज भनेर त आजको वेदर दिनभरि पानी पर्या परेछ न त उबरै हान्न पाए आज न त केही न केही हैन पानी पर्या परे घुम्न नि जान पाछ हैन. सो जान त निस्क्या हो अब हैन कतै अब भित्र हैन भित्रवालाहरु कुनै ठाउँ जाउला के हुन्छ थाहा छैन अब जान त जाने हो अब दिनभरि बसेर नि काम छैन के गर्नु. मैले जो क्याप चाहिँ किन लगाइराख् छु आजकल चाहिँ भन्दाखेरि अस्ति मैले कपाल काटे नि त हैन अब कपाल काट्दाखेरि कस्तो नराम्रो देखिन्छ के भक्कर 16-17 वर्षको बच्चा जस्तो देखिन्छ हैन. मलाई नि त्यस्तै भन्छ यार जसले पनि मलाई कसम यार यहाँ अस्ट्रेलिया आइदे हैन मास्टर्स पढ्न आको भनेर कसैले पत्याकै छैन के काम. म मास्टर्समा आको भनेर कसरी पनि पत्याउँदैन यहाँ जसले पनि ब्याचलर्समा आको भनेर सोध्छ क्या भर्खर ब्याचलर्समा आउँदाखेरि त्यही 19-20 वर्ष 18-19 वर्षको हुन्छ त्यही सोध्छ यार सबले हैन. कस्तो अलिकति धेरै यङ देखिनुमा अलिकति फाइदा पनि हुन्छ बेफाइदा पनि हुन्छ हैन. त्यही हो अब अरु कुरा त के भन्नु त्यस्तो मेन्टेन गरे हो नि यार यङ देखिनुलाई ल हैन बुझ्नु पर्यो नि सबैले. ओहो पानी परेर बिजोक्छ गाइस अनि सो हामी अब निस्किसक्यौँ यहाँ हैन. हामी यसले आज शपिङ गर्छ आज हैन शपिङ गर्ने जाने कुन ठाउँ जाने छ नि बिआफो होम बुल अनि त्यसपछि कहाँ जाने थाहा छैन पानी पर्छ भित्र छिरी पानीमा भिज्ने त्यस्तो पानी जो पर्दैछ पानी छ है यहाँ कसको के छ हौ यो सिटमा यार यसले घर बनाएको छ यसको सेकेन्ड होम हो यो. अनि यो बिन सिन त फाल्नु पर्छ नि के राखेको यो बिन गो फोर उठाउने दिन बाहिर राखिदिन्छ यो घरै हो सबै के कारमा राखिदिराछ यार सबै हो नि त यसको यो घर. कुन गाडीले हाने रहेछ उ यसले प्युजेटले हाने रहेछ BMW चाहिँ एक्सिडेन्ट भएर छ प्युजेटले हाने रहेछ पानी परेर रहेछ के गर्नु. हामी चाहिँ अनरमा नि पाउँछ भित्र पार्किङमा हो अनि माथि जानुपर्छ यहाँबाट हैन. BMW यो कुन मोडल हो BMW एक्सेस खै मलाई त केही पनि थाहा हुँदैन केटाहरूले चाहिँ थाहा हुन्छ यहाँको हैन. अघि बाटोमा BMW पुरै कचाककुचुकै भएको एक्सिडेन्ट भएर अब यस्तो यस्तो टायरमा पनि BMW को लोगो हुन्छ यार ह्याटहरू के ह्याटहरू छ के टक्क लगाएर शपिङ गर्ने ठाउँ अगाडि कति छ 139.99 थियो अनि अहिले चाहिँ 144.99 छ अहिले कर्नर भनेपछि कति हो झन्डै 10,000 नेपाली पर्न जानु भयो. यो चाहिँ सेम रहेछ रेट चाहिँ यसलाई भोक लागिरहेछ अनि के खाने भनेर कन्फ्युज भइरहेछ हैन. अब यहाँ इन्डियन छ यहाँ ओपोटो छ यहाँ हातै चाटहरू पाउँछ के पाउँछ अनि यहाँ मान्छेहरू बसिरहेछ के खाने अब छिटो डिसाइड गरे. अब खाने चाहिँ यहाँ क्यान्सल भयो किनभने यहाँनिर ठाउँ छैन अनि अब कुनै रेस्टुरेन्टमा गएर भित्र बसेर खाने भनेर प्लान गऱ्यो अनि त्यसपछि चाहिँ अब हामी पार्किङतिर जान लाग्यो त्यसपछि निस्किने ल शपिङ गरेर निस्क्यो. अब चाहिँ खोइ कता लान्छ थाहा छैन अनि म अगाडि बसेको छ अहिले अनि यसो मलाई बाटोहरू नि सिकाइदिए रुल्सहरू सिकाइदिए हैन अगाडि बस्नुको फाइदा के भयो हैन. यसो अब यसो अझै जहिले पनि याद गर्नु हाम्रो राइटपट्टिको गाडी स्ट्रेट बाटोको गाडीको फर्स्ट प्रायोरिटी हुन्छ या ओके हर्न चाहिँ नखाइदिनु हर्न खायो भने मैले चाहिँ हर्न खाछु यार साइकलमा पछाडीबाट कति हर्न दिन्छ मलाई यहाँ हर्न खानु भनेको त पुरै ओइ माग बेबोको फोन आयो बेबोको फोन आयो स्टार्ट फिल. अब स्टार्ट फिल जाने के गर्न जाने हामी अहिले यही थियो DF4 मा हैन यहीबाट निस्क्या हो अहिले DF4 बाट यसरी यसरी राउन्ड हानेर हैन बाहिर निस्क्या हो हेर्नुस् जाम जाम कहाँ कस्तै के जाम भन्छौ हाम्रो अनिमेस लास्ट भगाको छ रे मैले त पिज्जा खाइदिएको नि पिज्जा घरमा हिजो पिज्जा आथे के अब उबरले अगाडि राख्दै थियो होला हैन तर मलाई त के लाग्छ भन्दा कसको पिज्जा चाहिँ मैले नै अर्डर गरेर राख्देको तिमीहरु भगाछौ भनेर रङ लोकेसन आइ जस्तो छ के मलाई हाम्रो घरमा त चाहिँ मिस्ट्री छ पिज्जा र कोक थियो कसको भन्ने त मैले मगाइदिएको हो के रङ लोकेसनमा दिएको छ मलाई भोक लागिरछ र लाएर पठाइदिएको मैले कोही थिएन घरमा के यसको गफमा चाहिँ नपत्ता कोही थिएन घरमा के यो रङ लोकेसनमा हैन हैन मैले पठाइदिएको सो हामी अहिले चाहिँ मजेरी यो रेस्टुरेन्ट को नाम चाहिँ मजेरी रेस्टुरेन्ट हो मजेरी चाहिँ एउटा इटरी मा पनि छ मजेरी त्यही हो त्यसकै ब्रान्च हो के हो इटरी के ब्रान्च हो के हो मजेरी रेस्टुरेन्ट भनेको खाली छ अहिले बस्नु बिहान पनि पानी पर्न छ बाहिर द प्लेस टु ईट लो गाइस अब के अनुमेसले खान्छ रे बोतल अनुमेस भनेको यसको नाम हो फेरि कन्फ्युज नहुने गाइस मेरो अनिमेस हो यसको चाहिँ अनुमेस हो कि त अनिमेस अनिमेस अनुमेस अनिमेस के छ यार यसको नाम चाहिँ अनुमेस हो अनु है केटी जस्तो गरेको यसले चाहिँ एनीलाई मिस गर्यो मेरो नाम चाहिँ अनिमेस हो हुन चाहिँ अब यहाँ आएर चाहिँ सबले एनिमेस भन्छ यहाँ गजीहरुले एनिमेस एनिमेस क्या त्यस्तै हो यसले चाहिँ बदलको मगाएको हो बदलको यसले खान्छ म त खाँदैन पिक्सिक हैन यो खाने हो चटपटे खाने हो That's all. म चाहिँ एसी को दोस्त केसी है अब यहाँनेर अब लाइभ हुन गइरहेको छ अब यहाँ लाइभ हुन्छ अब त्यसै एसी को दोस्त यहाँ बेलुन मिलाउँदै छन् यहाँ हाम्रो साथीहरु सबै जना यहाँबाट एसी को दोस्त चाहिँ आर केसी सुनालाई चाहिँ नहेर है कसैले यो क्लोज गर्ने अनि यसरी ब सोना कस्तो राम्रो देखेको सोना कितना सोना है सोने जैसा फिल्टर लगा छैन यहाँ छ हाम्रो दोस्त के हो तिम्रो नाम रसेस के हो आरके हो उ चाहिँ यता स्वस्तिका एसके र यता म केसी र यता दाइ हुनुहुन्छ हाम्रो एसपी स्टारफिल्ड पार्टनर सीईओ घर चाहिँ मलाई सबै गर्न पज गर्ने हो Top singer se kos koi naam hai kya? Tara. Birthday boy here, mati koi sa avastha. Today vlog bana dikha ki. Today aur sauna hai. Hello guys, this is vlog with AC AC mota KC KC. एक जोडी भन्नु पर्छ है सबैले Birthday boy out of the jungle, guys! That's what it is! Happy birthday to you! Birthday boy! Happy birthday to you! Happy birthday to you! Ready ho sabhaijana? Ready ho! Silence, ladies and ladies. Hello everybody, this is Vlog with Vancho and Sabhaijana ekachoti AC bhannu paryo. AC check Happy Party चल्दैछ हैन सबैजना ओइ के भन्छ यार एक्चुअली हैन बर्थडे चाहिँ आज यसको हो खासमा यसको नाम चाहिँ अन्नी मेस हो मेरो नाम चाहिँ अन्नी मेस हो हैन नो र नीको फरक छ मेरो नाम चाहिँ अन्नी मेस हो तर यहाँ अस्ट्रेलिया आइसकेपछि सबैले मलाई एनिमेस भन्छ र यहाँको अजीहरुले नि एनिमेस भन्छ सो म अब अन्नी मेस के रे अन्नी मेसबाट एनिमेस भइसक्यो हैन यहाँ दुईजना अन्नी मेस हो यसले चाहिँ एनीलाई मेस गर्छ यसले चाहिँ अन्नुलाई मेस गर्छ अन्नी मेस एनिमेस अन्नुलाई मेस गर्दैन Thank you. I miss you, Pravina. Go, go. I miss you, Pravina. Yeah, Pravina. Miss Pravina. Hello, Pravina. I miss you. What camera on the solid? What यो चाहिँ हाम्रो के रे घरको सबसे बढी जडिया हैन यस्तो थपड हान्छ आज कति कति वर्षदेखि खाइरहेको यो चाहिँ घरको सबैभन्दा बुढो पाका हैन उ दाइ चाहिँ हो सबभन्दा ठूलो जडिया जडिया रे जडिया दाइ उ खाएर झ्यापुने मान्छे अनि उ चाहिँ जडिया गर्छ जाने ना दुंगा मैं तुझको के भइरा छ यहाँ सब के रे जडियाहरु हैन पुरै अब शीतल छ नखाको वाला जडिया जडिया हो तर शीतल नै छैन जडिया हुने त्यस्तो हुनु पर्छ हैन टक्क बसेर हैन गफ गर्दै हैन म जस्तो जडिया चाहिँ हुनु पर्दैन लाइक शेयर एन्ड सब्स्क्राइब है गाइस थ्यांक यू सो मच यु आर वेलकम आज बर्थडे पार्टीमा चाहिँ के छ यो के हो यो चिकन हो गाइस हैन यो चाहिँ चिकन हो यो चाहिँ मसला हो यो चाहिँ के हो अचार यो चाहिँ अचार हो गाइस हैन यो अचार वाला हो हैन Subscribe guys like share and subscribe. Thank you very much guys, thank you very much.